देखाउने चाहिँ खसी खुवाउने चाहिँ फर्सी त्यो पनि पर्सी त्यस्तो गरे चाहिँ हामी चाहिँ जान्छौँ। छुट कमैयाहरूको लगत दिनुपर्छ भनेर बारम्बार मैले यति दिन म सभासद भएदेखि सम्बन्धित मन्त्रालयलाई निकै प्रेसर गरे र आज तपाईहरुको जतिजनाको मैले कुरा सुने तपाईहरुको कुरा सुन्दाखेरि म आफू पनि भावविह्वल भएको छु भने त्यहाँ पनि सयौं कमैयाहरू अहिले पनि छुट कमैया छ। लकडाउनको बेलामा रासन पानी दिनु भएको त्यो कुरा हामीलाई एकपल्ट पनि रासन पानी पाएको छैन गाउँपालिकाबाट नगरपालिकाबाट। कति कमलरीहरू अहिले पनि बेपत्ता छन्, मारिए कि बेचिए कि कहाँ गए थाहा छैन। चाहे त्यो एमाले होस्, चाहे त्यो कांग्रेसले होस्, चाहे त्यो माओवादीले होस्, चाहे जुनसुकै कुनै पार्टीले होस्, जो वास्तविक सुकुम्बासीहरूलाई, जो वास्तविक देशको गरिबहरूलाई अधिकार दिन बनेका जुन अधिकार सम्पन्न आयोगहरू हुन्छन्, अब अन्यथा नलागोस् कहिलेकाहीँ चाहिँ कस्तो भन्न मन लाग्छ भने कमरेड प्रचण्ड हिजो कम्मरमा कफन बाँधेर हिँडेको मान्छे सर्वहारा श्रमजीवी वर्गहरूका लागि हतियार उठाएको पार्टी भन्नुहुन्छ बेला बेला आफैले भन्नु। तर हामीलाई कसरी व्यङ्ग्यात्मक ढङ्गले त्यहाँ खिल्ली उडाइयो भने भाडा माग्दा माग्दै सभासद शान्ता म त भाडा माग्दा माग्दै आएको। एउटा काठमाडौँमा घर भएको मान्छेले गरिबले जग्गा पाउनु पर्छ भनेर आन्दोलनमा जान के अपराध हो र? मैले त्यो फाटेको चप्पल लगाइरहनु पर्ने रे के गरिबहरूलाई रहर हुँदैन, गरिबहरूलाई चाहना हुँदैन, गरिबहरू धनी हुनु पर्दैन, उनीहरूलाई आफ्नो खुट्टामा उभिन मन लाग्दैन र? गर्नुपर्ने काममा 1 मिनेट पनि ढिलो नहुने गरी म अगाडि बढाउने प्रतिबद्धता तपाईहरुको अगाडि गर्न चाहन्छु। कति कमलरीहरू अहिले पनि बेपत्ता छन्, मारिए कि बेचिए कि कहाँ गए थाहा छैन। राज्य मौन छ, आजका मितिसम्म पनि आजको राज्य पनि मौन छ। कति धेरै कमलरी बहिनीहरू बिना बाउका आमा बनेका छन्, बिना बाउका छोराछोरीहरू छन्, यो राज्यले न्याय दिँदैन। अहिले पनि कमलरीहरू कानुनी रूपमा मुक्त भए तर व्यावहारिक रूपमा मुक्त हुन सकेका छैन। चाहे त्यो कमैया होस्, चाहे त्यो कमलरी होस्। अघि बहिनीले भनेको सुने मैले, कमैया 57 सालमा साउन 2 गते कमैया मुक्त गर्यो, कमैयाहरूको लगत लिएन। थोरै कमैयाहरूको लगत लियो, बाँकी कमैयाहरू छुट भए, त्यसमध्ये म पनि हो। मेरो श्रीमान अब अहिले त कारणवश एउटा समस्यामा पर्यौँ, हामी सँगै त छैनौँ, तर पनि मेरो श्रीमान 57 सालमा कमैया मुक्त भयो, तर मेरो श्रीमान 60 सालसम्म कमैया हुनुहुन्थ्यो। अहिले सभासद भइसकेपछि मात्रै मैले 1 कट्ठा जग्गा किनेर एउटा सानो घर बनाएको छु। योभन्दा अगाडि मेरो घर सामुदायिक वनमा थियो। ठुलो संख्यामा अहिले पनि कमैयाहरू छुटमा परेका छन्। छुट कमैयाहरूको लगत लिएका छैन। छुट कमैयाहरूको लगत दिनुपर्छ भनेर बारम्बार मैले यति दिन म सभासद भएदेखि सम्बन्धित मन्त्रालयलाई निकै प्रेसर गरे, निकै ध्यानाकर्षण गराए। मेरो आफ्नो पार्टीलाई पनि मैले बारम्बार त्यसरी नै ध्यानाकर्षण गराए, तर वास्तविक कमैयाहरूको लगत दिएको छैन। कमैयाहरू कस्ताले जमिन पाएका छन् भने सबैलाई त म त्यसो भन्दिनँ, कतिपय कमैयाहरू कमैयै होइन, जो कहिले कमैयै बसेन, तर मिले मतोमा कमैया भन्दा अरूलाई पनि जग्गा दियो। जमिनदारको सिफारिसमा, गाविसको सिफारिसमा कमैयै नबसेका मान्छेहरूलाई पनि जग्गा दिने काम गरियो त्यति बेला। तर वास्तविक कमैयाहरू सयौं हजारौं कमैयाहरू अहिले पनि छुट कमैया छन्। दाङको कपासी बगेमा जानुभयो भने त्यहाँ सयौं कमैयाहरू छुटमा परेका छन्। बाँके बर्दिया कैलाली कञ्चनपुर जानुभयो भने त्यहाँ पनि सयौं कमैयाहरू अहिले पनि छुट कमैया छन्। त्यसकारणले मन्त्रीज्यू अब सम्बन्धित मन्त्रालयको त पर्नु भएन, तैपनि श्रम मन्त्री हुनुहुन्छ। यी कमैयाहरू पनि श्रमिक हुन्। यी कमैया कमलरी हरिया हरुवा चरुवाहरू पनि सबैभन्दा बढी मेहनत गर्ने श्रमजीवी वर्ग हुन्। त्यसकारणले यो श्रमजीवी वर्गहरूका लागि कानुन बनाउने विषयमा तपाईको पनि ध्यानाकर्षण होस् भन्ने कुरा म मन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु र ध्यानाकर्षण पनि गराउन चाहन्छु। स्वयंमा आफै पनि यो विषयमा गम्भीर हुन जरुरी छ भन्ने ठान्छु। समस्या के आइलागेको छ भने
भूमिहीन सुकुम्बासी जो जमिनबाट वञ्चित छ, भूमि अधिकारबाट जो वञ्चित छ, उनीहरूलाई जमिनको मालिक बनाउने भनेर पटक पटक आयोगहरू बन्छन्। अनि सरकार चेन्ज हुन्छ, त्यसपछि आयोगहरू विघटन हुन्छन्। चाहे एमाले, म एउटा पार्टीलाई मात्रै भन्दैन, चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेसले होस्, चाहे त्यो माओवादीले होस्, चाहे जुनसुकै कुनै पार्टीले होस्, जो वास्तविक सुकुम्बासीहरूलाई, जो वास्तविक देशको गरिबहरूलाई अधिकार दिन बनेका जुन अधिकार सम्पन्न आयोगहरू हुन्छन्, त्यो त्यस्ता अधिकार गरिबहरूलाई न्याय दिनका लागि बनेका आयोगहरू विघटन गर्नु हुँदैन थियो। त्यो जो कसैले पनि, तर अस्ति भर्खर मात्रै पनि धेरै काम अगाडि बढाइसकेका थियो सरकारले। मैले नेकपा एमालेको सरकारको कार्यकालमा गरेको कामका कारणले मैले फेरि त्यो प्रशंसा गर्न खोजेको होइन। चाहे त्यो अरू सरकारको पालामा बनेको भए पनि अर्को सरकारले आएर ती गरिबहरूलाई न्याय दिने कामको निरन्तरता दिनु पर्थ्यो। मलाई लाग्छ करिब अन्तिम चरणमा थियो जमिन दिने कुरामा। तर सरकार परिवर्तन हुने बित्तिकै सबैभन्दा पहिला के यो त्यति बेलाको तत्कालीन सरकारले गरेका त थुप्रो नियुक्तिहरू थिए नि, थुप्रा आयोगहरू थिए नि। अब अन्यथा नलागोस्, कहिलेकाहीँ चाहिँ कस्तो भन्न मन लाग्छ भने कमरेड प्रचण्ड हिजो कम्मरमा कफन बाँधेर हिँडेको मान्छे, सर्वहारा श्रमजीवी वर्गहरूका लागि हतियार उठाएको पार्टी भन्नुहुन्छ बेला बेला आफैले पनि, हामी पनि भन्छौँ। हिजो सर्वहारा श्रमजीवी वर्गहरूका लागि हतियार उठाएर लडेको पार्टीले सबैभन्दा पहिलो त उहाँले के भन्नु पर्थ्यो भने, चाहे त्यो माधव नेपालले होस्, चाहे त्यो कमरेड प्रचण्डले होस्, के अनुरोध गर्नु पर्थ्यो भने तत्कालीन सरकारले गरेका जे छन् बरु ती सबै चेन्ज गरौँ, तर यी गरिबहरूलाई न्याय दिने जुन आयोग बनेको छ, यो आयोगलाई चाहिँ हामी निरन्तरता दिनुपर्छ है भनेर यो आयोगलाई विघटन गर्नु हुँदैन थियो। बरु अरू जे गर्नुहुन्थ्यो। तर विडम्बना कस्तो भयो भने सबैभन्दा पहिलो प्रहार, सबैभन्दा पहिलो लाभ यही गरिब भूमिहीन सुकुम्बासीहरूलाई बजाइदिनु। यो दुःखको कुरा हो। यो अन्यथा माने पनि मान्नुहोस्, नमाने पनि नमान्नुहोस्, मैले देखेको सबैभन्दा पहिलो किन गरिबहरूको आयोग विघटन गरियो, मेरो प्रश्न हो। सबैको प्रश्न हो, गरिबहरूको प्रश्न हो। यस्तो गर्न हुँदैन थियो। होला, मेरो पनि कमजोरी होला, मेरो पार्टीको पनि कमजोरी होला, थुप्रा कमजोरीहरू होला, तर यस्ता कुराहरूमा राजनीतिक दलहरूले ख्याल गर्न जरुरी छ भन्ने ठान्छु। म सभासद भएर आउँदासम्म संसद भवनभित्र कमलरी भनेको के हो सबैलाई थाहा थिएन। हाम्रो समाज कस्तो छ भने सामान्ती छ। अहिले पनि सामान्ती सोच, सामान्ती शैली, सामान्ती संस्कार अहिले पनि यो समाजमा विद्यमान छ। जति बेला हामी समावेशी र समानुपातिक प्रतिनिधित्व गरी संसद भवनभित्र प्रवेश गर्यौं, यहाँ पत्रकार मित्रहरू पनि हुनुहुन्छ होला, अन्यथा नमान्नु होला, उहाँहरूले अब पोजिटिभ समावेशीका कारणले सबैको प्रतिनिधित्व भयो भन्ने हिसाबले मिडियामा देख्नुभयो होला। तर हामीलाई कसरी व्यङ्ग्यात्मक ढङ्गले त्यहाँ खिल्ली उडाइयो भने भाँडा मान्दै सभासद शान्ता, म त भाँडा मान्दै आएको। ६३ सालमा कमलरी थिए, ६४ मा सभासद भए। ६२-६३ को जनआन्दोलनपछि म कमलरी मुक्त भएको। म त जमिनदारको घरमा साँच्चै भाँडा मान्दै आएको। अनि मिडियाले के लेख्यो भने चुरा बेच्दै सभासद, भाँडा मान्दै सभासद, यस्ता खालका औँठा छापे सभासद, यस्ता खालका प्रचारहरू भए, यस्ता खालका न्युजहरू आए। मलाई त्यति बेला अचम्म पनि लाग्यो, सायद यो ठाउँ गरिबहरू आउने ठाउँ होइन रहेछ, यहाँ पढे लेखेका मान्छे मात्रै आउने ठाउँ रहेछ, यहाँ चाहिँ अलिकति के अरे एकदमै उच्च स्तरका मान्छेहरू आउने ठाउँ रहेछ भन्ने लागेको थियो। तर मैले यो किन भनिरहेको छु भने, मैले यो किन भन्न खोजेको भने गरिबहरूलाई हेर्ने दृष्टिकोण हामीले चेन्ज गरौँ। गरिबहरू पनि यो देशको नागरिक हुन्, गरिबहरू पनि यो देशको नागरिकको हैसियतले बाँच्न पाउनुपर्छ भन्ने खालको ढङ्गले हामीले समाजलाई परिवर्तन गर्न सुरु गरौँ। कस्तो छ भने हाम्रो समाज अस्ति भूमिहीनहरूको आन्दोलन थियो। त्यो भूमिहीनहरूको आन्दोलनमा एउटा मोटो सुनको सिक्री लगाएर आन्दोलनमा प्ले कार्ड बोकेर आन्दोलनमा गएछ।
ए बाबा हो गरिबहरूको लागि धनीले साथ दिन हुँदैन र? एउटा काठमाडौँमा घर भएको मान्छेले गरिबले जग्गा पाउनुपर्छ भनेर आन्दोलनमा जान के अपराध हो र? एउटा सुनको सिक्री लगाएको मान्छेले गरिबले जमिन पाउनुपर्छ भनेर बोल्नु के त्यो अपराध थियो र? गरिबहरूको आन्दोलनमा धनीहरूको साथ के दिन हुँदैन र? अहिले पनि हाम्रो समाज कस्तो छ भने गरिबले एउटा आइरन गरेको सर्ट लगायो भने चिल्लो सर्ट लगाएर आछ, यो पनि काम मिनिमम हो र? यस्तो खालको दृष्टिकोणले हेर्ने गरिन्छ। अनि एउटा गरिबले दिनभरि काम गर्छ, यति काम गर्छ कि हातमा ठेला उठ्ने गरी, काँधमा ठेला पर्ने गरी, तर साँझ एक गिलास त्यो लोकल रक्सी खाएको देख्यो भने यी त सबै रक्सी खाएर बिग्रेका हुन्, यी सबै रक्सी खाएर सुत्तेका हुन्। तर एउटा धनी मान्छेले ब्ल्याक लेबल खान्छ, ब्लू लेबल खान्छ, उसलाई कसैले प्रश्न गर्दैन। गरिबहरूले एउटा मोटरसाइकल चढ्यो भने यस्तो घरमा त मोटरसाइकल छ, यो गरिब भूमि हो, यो सुकुम्बासी हो। गरिब यो सुकुम्बासीको घरमा एउटा टिभी छ, यो के भूमि सुकुम्बासी हो? गरिबहरू के सधैँ घडी बाँध्न हुन्न हातमा। सुकुम्बासी भन्छ घडी बाँधेको छ, मलाई पनि भन्छ। हेर हिजो कि कमलरी आज गाडी चढी, हेर हिजोको त्यो गुन्ने लगाएर प्रवेश गरेको संसद भवनभित्र आजभरि साडी लाउँछ भन्छ। मैले त्यो गुन्ने लगाइरहनु पर्ने अरे, मैले त्यो फाटेको चप्पल लगाइरहनु पर्ने अरे। के गरिबहरूलाई रहर हुँदैन? गरिबहरूलाई चाहना हुँदैन? गरिबहरू धनी हुनु पर्दैन? उनीहरूलाई आफ्नो खुट्टामा उभिन मन लाग्दैन र? त्यस कारणले सबैभन्दा पहिलो हामीमा भएको गरिबहरूलाई हेर्ने दृष्टिकोणमा चेन्ज आउनुपर्छ। गरिबहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन आउनुपर्छ। त्यो परिवर्तन ल्याउनका लागि फेरि तपाईँ हामी जत्तिकै यो अभियानमा जसरी लागेका छौँ, यस्तै अभियानमा लाग्ने योद्धाहरूले नै परिवर्तन ल्याउने हो। त्यो जुन कोसिस गर्नुभएको छ, जुन सुरुवात गर्नुभएको छ, त्यसलाई यो कार्यका लागि म तपाईँलाई सलाम गर्न चाहन्छु र सधैँभरि साथ दिन तयार छु। कमलरी बहिनीहरूको पनि फेरि कमी कमजोरी छ। आफ्नो अधिकारको लागि आफैले गर्ने हो, अरूले त सुनिदिने हो, लागेसम्म कहिलेकाहीँ भनिदिने हो। सायद म कमलरी आज संसद भवनभित्र नछिरेको भए कमलरीहरू अहिले पनि मुक्त नहुन सक्थे, कमलरीहरूलाई अहिले पनि बजेट नछुटिन सक्थ्यो। त्यस कारणले आफ्नो अधिकारका लागि आफै लड्ने हो। मलाई पनि कतिपय कुरा थाहा हुँदैन, जस्तो योभन्दा अगाडि कमलरीहरूलाई बजेट छुट्टेन यो वर्ष भन्ने पछि थाहा भयो। उहाँहरूले मलाई बेला बेलामा घचघचाइरहेको भए मैले पनि सरकारलाई घचघचाइराख्थेँ होला, तर निरन्तरता दिएको होला भन्ने ठाने मैले, तर निरन्तरता नदिएको रहेछ। यसका लागि म कमलरी बहिनीहरूसँग क्षमा माग्न चाहन्छु र आगामी दिनहरूमा कमलरी बहिनीहरूलाई बजेट छुट्याउने कुरामा, निरन्तरता दिने कुरामा म सम्बन्धित निकायको ध्यान आकर्षण गर्दै बजेट छुट्याउने काममा लाग्नेछु भन्ने तपाईँहरूसँग प्रतिबद्धता जनाउन चाहन्छु। माग केही छैन, मुक्ति कसरी हुन्छ? मुक्ति भएको छैन, माग हामी के गरौँ? त्यही कारणले हाम्रो परिचय पत्र पनि छैन र रासन कार्ड भनेको त्यो पनि छैन। यो भूमिहीन सुकुम्बासीहरूको जग्गा बस्ने पनि ठाउँ छैन। जुन मालिकको पछाडि नम्री जग्गा हुन्छन्, अगाडि भूमि अलानी जग्गा छन्, त्यो ठाउँमा घर बनाएको त्यो झोपडी घर पनि हटाउन एकदम मालिकहरूले तयारी भएर छिटो हटाउ भनेर गरिरहेको छन्। र यो कृषि विकास गर्ने ठाउँमा जुन ठाउँ अलानी छन्, जुन ठाउँ खाली जग्गामा कृषि विकास नगर्ने 3 तह सरकारले जहाँ हरुवा चरुवाको बास छन्, 2 धुर 3 धुर जग्गा छ, त्यसलाई उठीवास गरेर कृषि विकास गर्ने एकदम तयारी त्यहाँको हाम्रो 3 तह सरकारले गर्नु भएको छ। त्यस्तो बिजोग र हामीहरू त्यस्तो कष्टमा बस्नु भएको छु त्यहाँ। अनि हाम्रो यो हरुवा चरुवाहरूको लकडाउनको बेलामा रासन पानी दिनु भएको त्यो कुरा हामीलाई एकपल्ट पनि रासन पानी पाएको छैन गाउँपालिकाबाट।
नगरपालिकाबाट रासन पानी त आछ तर हामीलाई भेटेको छैन, अहिलेसम्म भेटेको छैन। धनीलाई मात्रै रासन पानी हो, गरिबलाई कसैलाई छैन। त्यस्तो गरेर अनि त परिचय पत्र पनि थिएन र एउटा के भन्छन् रासन कार्ड गाउँपालिकाहरू दिएको थियो, देखाले रासन कार्ड आएको छ भनेर, तर धनी मान्छेले मात्र रासन कार्ड हो, गरिबलाई छैन। त्यो गरेर सबै बन्द गरिदियो, त्यो पनि हामी पाएन। त्यति भन्दा एउटा हाम्रो छोटो एउटा चुटकिला छन् र त्यो म यही हरुवा चरुवाको कारणले चुटकिला पनि छन्, एउटा सानै छ। हामीलाई अहिले के गर्नुभएको सरकारले देखाउन चाहिँ खसी, खुवाउन चाहिँ फर्सी, त्यो पनि पर्सी, त्यस्तो गरेछ है। हामी चाहिँ जान्छौँ किनभनेदेखि जहाँ माग्दा गर्दाखेरि ल तपाईँहरूको मुक्ति हुन्छ है भन्छन्, तर बाटो हेर्दै खोइ भएन। त्यही कारण हामी एउटा जोडेछौँ, देखाउन चाहिँ खसी, खुवाउन चाहिँ फर्सी, त्यो पनि पर्सी गर्दै हामी समाजमा हुन्छ, छोराछोरी पाल्नु हुन्छ कि हुँदैन। त्यति भन्दै म धन्यवाद है। व्यक्ति हुँ म, त्यस कारणले गर्दाखेरि म धेरै यो फुलबुट्टा गाँच्नपर्ने पनि म लाग्दिनँ र धेरै फेरि अब कार्यव्यस्तता छ भने अनि आफैले फेरि धेरै बोल्नु पनि म त्यतापट्टि पनि जान चाहन्न। त्यस कारणले गर्दाखेरि जुन आज राष्ट्रिय दलित नेटवर्क, राष्ट्रिय मुक्त हलिया समाज महासङ्घ, कमैया महिला जागरण समाज, राष्ट्रिय हरचरा अधिकार मञ्च, बाध्यकारी श्रम निर्मूल पैरवी समूह साथै कृषि बटुवा मजदुर अधिकार मञ्चले आयोजना गरेको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफूले उभ्याउन पाउँदा म आफूलाई भाग्यमानी पनि महसुस गरेको छु। मैले अघि नै भने धेरै कुराहरू पनि म तपाईँहरूको अगाडि गर्न चाहन्न, किन भन्दाखेरि गरिसकेपछि त्यो काम पनि भत्ते गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि मेरो मन्त्रालयतर्फबाट, मैले सम्हालेको मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा 1 मिनेट पनि ढिलो नहुने गरी म अगाडि बढाउने प्रतिबद्धता तपाईँहरूको अगाडि गर्न चाहन्छु र विभिन्न तालुक मन्त्रालयबाट जस्तो भूमि सुधार मन्त्रालय, कृषि मन्त्रालयदेखि लिएर अहिले सुने हाम्रो शान्ता चौधरीजीले भनेको पनि यो कमलरीहरूको लागि वर्षेनी छुट्टिएको बजेट किन यो वर्ष काटियो भन्ने पनि कुरो आएको छ। त्यस कारणले त्यसबारेमा पनि मैले अर्थमन्त्रीजीसँग कुरा गर्ने प्रतिबद्धता पनि तपाईँहरूको अगाडि गर्न चाहन्छु। तपाईँहरूले प्रतिनिधित्व गर्ने समुदाय वा वर्गको उत्थान बिना देश समृद्ध बन्दैन भन्ने कुरामा म एकदम कन्भिन्स छु, भन्न खोजेँ म त्यसमा एकदमै दृढ छु। तपाईँहरू बिना, तपाईँहरूको उत्थान बिना लौ अब भनौँ न बहुदल आयो, बहुदलपछि गणतन्त्र आयो, अनि सङ्घीय लोकतन्त्र, सङ्घीय गणतान्त्रिक चाहिँ उसमा गइसक्यो हामी, तापनि अहिले 57 सालदेखि यो भनौँ न मुक्त हुने सिलसिला आइरहँदा पनि अहिलेसम्म पनि अहिले हामी यसरी बसेर आफ्ना मागहरू, आफ्ना दुखेसाहरू गर्नुपर्ने अवस्था आइरहेको छ। हामीलाई थाहा छ नेपाली समाज अहिले सामन्तवादबाट पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गरेको छ। सामन्तीवादी युगमा जोसँग धेरै जमिन हुन्थ्यो त्यो सामन्त हुन्थ्यो, जोसँग जमिन हुँदैन थियो त्यो भुदास वा मोही किसान हुन्थ्यो। मोही किसान समेत हुनबाट वञ्चित भएकाहरू बदुवा श्रमिकका रूपमा हलिया, कमैया र हरुवा चरुवाका रूपमा थिए। खेतीयोग्य जमिन नहुनु र अन्य क्षेत्रमा रोजगारको अभावले कृषि क्षेत्रमा मोही किसान र कृषि श्रमिकका रूपमा उनीहरू छन् भन्ने मलाई लागेको छ। 2057 सालमा कमैया मुक्ति, 65 मा हलिया मुक्ति, 70 मा कमलरी मुक्तिको घोषणा भयो। कमैया, कमलरी, हलियाका रूपमा दुःख पाएकाहरू मुक्ति भएपछि पनि न्यायिक पुनर्स्थापना प्रभावकारी हुन नसकेको मैले पनि अनुभूति गरेको छु। अहिलेको सरकार संविधानको मर्म र भावना अनुसार भूमिहीन सुकुम्बासी तथा दासत्वसँग जोडिएका मुद्दाहरूलाई सदाका लागि अन्त्य गर्न चाहन्छ। हलिया, बालीघरे, कमैया, कमलरी, हरुवा चरुवा जस्ता परम्परागत दासत्वको समस्या हल गर्न सरकार दृढ छ। तपाईँहरूले भूमि व्यवस्था गरिबी विभाग तथा सहकारी मन्त्रीज्यूलाई सम्बोधन गरेर लेखेको सुझाव पनि मैले पढेँ। संविधानको धारा 29ले कसैलाई पनि शोषण, बेचबिखन, दासत्व जस्ता कार्यमा संलग्न गराउन नपाइने व्यवस्था छ।
हरुवा चरुवाहरू संविधान प्रदत्त रोजगारीको छनौटको स्वतन्त्रता, मर्यादापूर्ण श्रम अभ्यास, न्यूनतम ज्याला लगायतबाट वञ्चित छन्। कमैया कमलरी तथा हलिया प्रथाको मुक्ति घोषणा सहित पुनर्स्थापनाको लागि गर्नुपर्ने कामका सन्दर्भमा यहाँहरूले उठाउनु भएका धेरै विषयहरू अन्य मन्त्रालयहरूसँग पनि समेटित रहेकोले आवश्यक समन्वय गर्ने कुरामा पनि विश्वास दिलाउन चाहन्छु। मेरो कार्यकालमा बलपूर्वक श्रम र न्यून ज्यालाको समस्या समाधानको पहल हुनेछ। आवश्यकता, रुचि र सम्भाव्यताका आधारमा मुक्त हलियाहरूको सिप र क्षमताको विकास गर्ने, स्वरोजगार बनाउने, आय आर्जनमा लगाउने खालका कार्यक्रम ल्याउन पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा संविधानले ग्यारेन्टी गरेका आधारभूत अधिकारबाट कोही पनि वञ्चित हुने छैनन्। आधारभूत तहका जनताको जीवनलाई माथि ल्याउन र विपन्न वर्गहरूलाई सशक्तिकरण गर्न सरकार गम्भीर छ। देशका विभिन्न भूगोलमा रहेका हलिया, कमैया र हरुवा चरुवाहरूको पुनर्स्थापनाका लागि विषयमा देखिएका समस्या तीव्र रूपमा समाधान गर्नको लागि मेरो तर्फबाट पहल हुनेछ। पछाडि परेका पारिएका वर्ग समुदायको उत्थान, विकास, पुनर्स्थापना, रोजगारीसँग जोडिएका विषयहरूको न्यायोचित समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अहिले भर्खरै मैले अघि नै भने आदरणीय अभिभावक दाजुले भन्नुभयो, यो जुन चाहिने न्यूनतम ज्याला भनौँ न अरू चाहिने सेक्टरमा तोकिएको छ भने अहिले यो हाम्रो सेक्टरमा न्यूनतम ज्याला नतोकिएको कारणले गर्दाखेरि एकदमै समस्यामा छ मन्त्री भाइ भनेर दाइले भन्नुभयो। त्यस विषयमा पनि म अहिले नै मन्त्रालयमा गएर यसलाई न्यूनतम ज्याला कसरी यसलाई तोक्न सकिन्छ भन्ने कुरामा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज तपाईँहरूको जतिजनाको मैले कुरा सुने, तपाईँहरूको कुरा सुन्दाखेरि म आफू पनि भावविह्वल भएको छु। तपाईँहरूको यो समुदायमा कसरी हाम्रो मन्त्रालयबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट सिपमूलक तालिम दिने र तिनीहरूलाई सिड मनी भनौँ न अलिकति चाहिने सिड मनी दिएर उहाँहरूलाई कसरी चाहिने रोजगारीमूलक बनाउने देखि लिएर जस्तो कमैयाहरूको लागत पनि छुट भएको भन्ने कुरा पनि अघि मैले सुने। त्यसमा पनि कसरी छुट गयो र त्यो कमैया फेरि पनि लागत दिनुपर्छ कि के पर्छ, यो विषयमा पनि म सरकारसँग जोरदार रूपले माग गरेर कसरी हुन सक्छ त्यसलाई पनि व्यवस्थित गर्ने कुरामा म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दै आज विशेष गरी हाम्रो राष्ट्रिय दलित नेटवर्कका अध्यक्ष गणेश जीले निमन्त्रणा भनौँ व्यक्तिगत रूपमा त अब यहाँ सबैले गर्नुभयो, तैपनि उहाँले अलिक कोअर्डिनेसन गरेर यहाँ मलाई प्रमुख अतिथि रूपमा उभ्याउनु भयो। आफ्ना कुराहरू पनि, आफ्ना भावनाहरू पनि राख्ने जुन मौका दिनुभयो उहाँ लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म साथीहरूलाई, आयोजक साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा फेरि पनि अब तपाईँहरूका समस्याहरूको विषयमा लिपिबद्ध रूपमा भनौँ न मलाई उपलब्ध गराइदिनु भयो भने यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा म लाग्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।